हेलो हेलो गुड मर्निङ एभ्री वान, वेलकम ब्याक टु माई च्यानल। आज चाहिँ हामी लाभा जाँदैछौँ सर्वपरिवार। अनि लाभामा चाहिँ किन भन्दाखेरि चाहिँ लाभा चाहिँ हाम्रो मूल घर हो। अन्त हाम्रो देवरको मेरो कजन भाइमा मतलब मेरो हस्बेन्डको कजन भाइको चाहिँ बिहा छ। अन्त सानो अब त्यो फङ्सन फ्यामिलीको भित्रमा मात्रै गर्नेवाला छ। सो द्याट इज वाइ वी आर गोइङ टु लाभा। अन्त चाहिँ तपाईँहरूलाई म बाटोमा देखाउँदै गर्छु कि कस्तो हुन्छ के हुन्छ, होइन। सो या गाइस, अन्त लाभाको पनि कति मैले कभर गर्न सक्छु, आई विल डेफिनेटली मेक अ नाइस लाइक हुन्छ नि राम्रो भिडियो बनाएर चाहिँ तपाईँहरूलाई इन्टरटेन गर्नु सक्छु होला भन्ने चाहिँ आशा गर्छु। सो या गाइस, बाई बाई। अहिले चाहिँ से बाई। सो गाइस, अब हामी लाभा जाँदैछौँ। अलरेडी हामी 17 माइलहरू क्रस गरिसक्यौँ। यो बाटो हेर्नुहोस्, आम मुखमा के हो अब हामी पुग्नु आँट्यो हाम्रो बस्ती लाभा घर चाहिँ पुग्नु आँटिसक्यो। सो लिटर यहाँ हेर्नु, लिटर भर्खर सुतेर उठेको होइन को के गर्दैछ आइपुग्यो हो। अब चाहिँ हामी यहाँबाट चाहिँ अलिकति भित्र जानुपर्छ, सिधै जानुपर्छ। के जग्गा भन्छ हाम्रो जग्गा चाहिँ डुरखोला है, डुरखोला भन्ने जग्गा चाहिँ हाम्रो बस्ती हो, हाम्रो मूल घर हो यहाँ। यसरी यो चाहिँ लाभा हो, जुम यतैबाट। अब चाहिँ यहाँबाट जानु आँटेको थियो यो हो लाभा, ब्युटिफुल लाभा। It's a small hill station but it's very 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 beautiful peaceful place. भाइ उ हेर्नु न, यहाँ चर्च हो जस्तो लाग्छ। मिठाई खै लाभा गुम्बा खै तलबाट देख्छ, यताबाट देख्दैन देख्दैन नि यबाट। अब अहिले देख्छ तल, आज चाहिँ दिन राम्रो भएको भाइ है। यहाँ नाम ट्री हाउस है, यस्तो लागि ट्री हाउस देख्नु भयो, रुखमा बनाएको बनाएको होला कसैले, कफेरमा खालि त्यस्तो छ अरे ट्री हाउस बनाएको छ। अब त्यो ट्री हाउसमा त्यहाँ बसेर चाहिँ हेर्छ, बिहान त्यहीँबाट बिम्रिन्छ, यसो नजरिया हेर्छ। Beautiful town, Lava. यहाँ चाहिँ लाभाको गुम्बा छ। हामी अर्को बाटो आएर चाहिँ राम्ररी देख्नु पाएन मोनेस्ट्री, भेरी फेमस लाभामा। अब यहाँबाट चाहिँ सिधै जानुपर्छ हो, यो चाहिँ गोरुबथान जाने बाटो पनि हो। अन्त चाहिँ गोरुबथानबाट मधेस उताबाट डुवर्स पनि जान्छ, जहाँ चाहिँ मेरो घर छ। यही बाटोबाट सिधै जाँदा नै हुन्छ, तर अहिले चाहिँ हामी जाँदैछौँ हाम्रो मूल घरमा।
सो गाइज ए अब चाहिँ हामीले माथि हाम्रो निनीको घरमा चाहिँ गाडी पार्क गऱ्यौँ अन्त निनीको घरमा नै हामी बस्नेवाला छौँ। बेहुला बेहुली पनि उहाँ नै बस्नेवाला छ। ऊ मेरो सासू, मेरो हस्बेन्ड, नानी। अब हामी चाहिँ आफ्नो मूल घर जाँदैछौँ। यो चाहिँ हामी यस्तो छ बाटो, सो वी ह्याभ टु वक। अन्त चाहिँ यहाँ माथिबाट चाहिँ यहाँ अलिकति 15-20 मिनट लाग्छ हौ हिँड्नु। त्यति चाहिँ हिँड्नै पर्छ। हामी ओह्रालो जाँदा त ठिकै छ कि, उकालो आउँदा चाहिँ अलिकति अप्ठ्यारो हुन्छ, बट बानी भइसकेको छ। ए यता त हाम्रो सुरेन बाङ्गाको घर पो त, बिर्सेछु पो म त। अब सो यी अलैँची बारीहरू यही हो, बस्तीको लाइफ। कुखुरा कराउन थाल्यो। मलाई त पुरा मनपर्छ यहाँको लाइफ स्टाइल, पिस मजा आउँछ, कान पनि शान्ति हुन्छ। पानी गइरहेको छ। अन्त अब हामी मूल घर पुग्नु आँट्यो। सो या गाइज, विल अपडेट यु अब कस्तो हुन्छ होइन। भाइको र बुहारीको चाहिँ अलिकति ढोकभेट टाइपको गराउँदैछ यहाँ हाम्रो बस्तीमा। अन्त चाहिँ कति मैले कभर गर्न सक्छु, विल लेट यु नो। अन्त जाडो हुन्छ भनेर चाहिँ अब ड्रेसअपहरू यस्तै छ हाम्रो। सो भेटाउँछु तपाईँलाई, मेरो आफन्तहरूलाई। टिल देन बाई बाई। This video is a little bit long, so I am planning to make a part 2 video. So keep on watching guys. Thank you.